यसै सन्दर्भमा थप कुराकानी गर्नको लागि यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री कमल थापा जोडिनु भएको छ। थापाज्यू, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। राजनैतिक दलका नेताहरू जो सत्ता बाहिर रहन्छन्, एकता दिवस र पृथ्वी जयन्ती राष्ट्रिय रूपमा मनाउनु पर्छ भन्छन्, तर सत्तामा गएपछि सरकार अनुदार बन्छन्। किन होला थापाज्यू? वास्तवमा यो बडो विडम्बनापूर्ण विषय छ। यो पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने बारेमा मैले कुराकानी गर्दा सिद्धान्ततः सबै राजनीतिक दलका नेताहरूले सकारात्मक धारणा राख्नु भएको छ, तर यसलाई औपचारिक रूपमा निर्णय गरेर अगाडि बढाउने क्रममा भने केही सङ्कोच जस्तो देखिन्छ। 2063 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा रहेको तत्कालीन सरकारले परम्परादेखि मनाउँदै आएको राष्ट्रिय एकता दिवस लाई खारेज गर्यो र धेरै लामो समयसम्म हामीले त्यसको निमित्त सङ्घर्ष गऱ्यौँ र अन्ततः नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारले हाम्रो प्रयासमा पृथ्वी जयन्ती पौष 27 गतेलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउने औपचारिक निर्णय पनि गर्यो। स्वयं राष्ट्रपति विद्या भण्डारी सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा पुगेर राष्ट्र निर्माताप्रति सम्मान पनि व्यक्त गर्नुभयो र सरकारले औपचारिक रूपमा सार्वजनिक बिदा दिएर राष्ट्रिय एकता दिवस मनाएको थियो। तर अहिले निर्वाचनपछि बनेको सरकारले फेरि त्यो निर्णयलाई उल्टाएको छ र मलाई लाग्छ आगामी दिनमा यसतर्फ सरकारले सकारात्मक रूपमा सोच्नेछ। थापाजी, जस्तो कि यहाँ सत्तामा रहँदा, सरकारमा रहँदा, त्यो पनि एकदम उच्च पदमा भनौँ, उप प्रधानमन्त्री रहँदा पनि त राष्ट्रिय रूपमा मनाउन सक्नु भएनन् कि सत्तामा पुगेपछि यस्तै पो हुने हो कि? वास्तवमा अब हामी सरकारमा पुगेपछि पहिलोपटक तत्कालीन प्रधानमन्त्री केपी ओलीजीसँग यसबारेमा हामीले सघन रूपमा विचार विमर्श गऱ्यौँ। क्याबिनेटमा हामीले औपचारिक रूपमा प्रस्ताव लग्यौँ र त्यसका बारेमा सुरुमा उहाँ सकारात्मक हुनुहुन्थ्यो, तर पछि के कारणले गर्दाखेरि हो अन्तिम अवस्थामा आएर त्यो निर्णय हुन सकेन। त्यसपछि प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा पनि हामी सरकारमा सहभागी हुँदा त्यसका निमित्त हामीले प्रयास गऱ्यौँ। उहाँको पनि सकारात्मक धारणा रहँदै उहाँले पनि निर्णय गर्नु भएन। तर शेरबहादुरजीको नेतृत्वमा रहँदा जब हामी पनि सरकारमा थियौँ त्यो बेलामा हामीले सशक्त ढङ्गबाट कुरा राखेपछि शेरबहादुरजी कन्भिन्स हुनुभयो र त्यो बेलामा सरकारले निर्णय गर्यो। सिद्धान्त त भन्ने हो भने प्राय सबै नेताहरू, प्रधानमन्त्रीजीहरू यस विषयमा सकारात्मक हुनुहुन्छ। अब उहाँहरू प्राय सबै नेताहरू केपी ओलीजी, प्रचण्डजी, बाबुरामजी, माधव नेपालजी, झलनाथ खनालजी लगायतका सबै पूर्व प्रधानमन्त्री नेताहरू राष्ट्रिय एकता दिवसको अवसरमा राप्रपाले आयोजना गर्ने कार्यक्रममा सहभागी हुँदै आउनु भएको छ र मैले सुनेअनुसार भोलि स्वयं राष्ट्रपतिज्यू सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण अगाडिको शालिगमा गएर राष्ट्र निर्माता प्रति सम्मान व्यक्त गर्ने कार्यक्रम रहेको मैले पाएको छु। औपचारिक रूपमा नमनाए पनि, सार्वजनिक बिदा नदिए पनि क्रमशः त्यसतर्फ धारणा बन्दै गएकोमा चाहिँ मलाई सन्तोष लागेको छ। थापाजी, जस्तो कि अब हरेक वर्ष यो मुद्दा चलि नै रहन्छ, राष्ट्रिय रूपमा मनाउनु पर्छ भनि नै रहनुहुन्छ। यहाँहरूको मुद्दा पनि यही रह्यो। अब राष्ट्रिय दिवसको रूपमा सरकारले मनाउन थाल्यो भने यहाँहरूको मुद्दा पनि त समाप्त होला नि, होइन र? होइन, वास्तवमा राप्रपाको यो मात्र मुद्दा होइन, यो त एउटा हामीले उठाउँदै आएको एउटा माग मात्र हो। वास्तवमा म के स्पष्ट पार्न चाहन्छु भने हेर्नुहोस्, राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाह जसले हामीलाई नेपाली नाम, पहिचान र स्वतन्त्र देश प्रदान गरेका छन्,
जसको कारणले गर्दाखेरि हामीले विश्वमा आफूलाई एउटा स्वतन्त्र मुलुकको नागरिकको रूपमा उभ्याउन सक्षम भएका छौँ। यस राष्ट्र निर्माताप्रति अवहेलना गर्नु, राष्ट्र निर्माताको योगदानको अवमूल्यन गर्नु त्यो कुनै पनि स्वाभिमानी नेपालीका निमित्त सुहाउने कुरा होइन। र म के पनि स्पष्ट पार्न चाहन्छु भने श्री 5 पृथ्वीनारायण शाहको राष्ट्र एकीकरणको योगदानलाई सम्मान गर्नु भनेको त्यो कुनै एउटा व्यवस्था वा संस्थासँग जोडिएको विषय मात्र होइन। राष्ट्र निर्माताप्रति सम्मान गर्दा राष्ट्र संस्थाको समर्थन गरेको वा गणतन्त्र कमजोर हुन्छ भन्ने जुन मानसिकता कसैले राखेको छ भने त्यो अत्यन्तै अनुपयुक्त छ र त्यो गलत हो। तर यही बीचमा पृथ्वी जयन्ती कमल थापाज्यू तर यही बीचमा माथि रहेको छ। यही बीचमा पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसलाई विशेष गरेर राज संस्थासँग जोड्ने अनि अन्तिम राजा अब ज्ञानेन्द्रसम्म पनि भनौँ न जोडेर हेर्ने अनि यो पृथ्वी जयन्ती र एकता दिवस पृथ्वीनारायण शाहलाई चाहिँ कमजोर काँध भएको पार्टी राप्रपाले मात्रै बोकेर हिँडिरहेको अवस्थामा अरू दल अलिकति सशङ्कित बन्नु, अलिकति डराउनु, कतै पृथ्वीनारायणलाई को जयन्ती चाहिँ मनाइयो भने राजावादीको आरोप लाग्छ कि दाग लाग्छ कि भन्ने जस्तो अवस्था पनि सृजना हुन सक्छ र त्यसको कारक त तपाईहरू पनि हो नि त। फेरि राज संस्थासँगै जोडेर पृथ्वी जयन्तीलाई मनाएर लिएर हिँडिराख्नु भएको छ यहाँहरूले। अब हेर्नुहोस्, वास्तवमा के भने नेपालमा राज संस्था उपयुक्त हुन्छ वा गणतन्त्र उपयुक्त हुन्छ भन्ने यो छुट्टै बहसको विषय हो र नेपाली जनताको अभिमतबाट निर्णय हुने कुरा हो। त्यसकारणले श्री 5 पृथ्वीनारायण शाहको राष्ट्र एकीकरणको योगदानलाई केवल राज संस्थासँग वा कुनै एउटा राजनीतिक व्यवस्थासँग मात्रै जोडेर हेर्नु चाहिँ नि त्यो उपयुक्त हुँदैन। निश्चय पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक सांस्कृतिक परिवेशलाई दृष्टिगत गर्दै चुनावी राजनीति, पार्टी राजनीति भन्दा माथि उठेको एउटा साझा संस्थाको रूपमा राज संस्था उपयुक्त हुन्छ भन्ने मान्यता राख्दछ। तर यो हाम्रो मान्यता पृथ्वीनारायण शाहलाई सम्मान गर्ने कुरा पर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, पृथ्वी जयन्ती मनाउनु पर्छ भनिराख्दाखेरि त्यो सबैलाई एउटै ठाउँमा हाल्दाखेरि अलिकति सशङ्कित हुनु त स्वाभाविकै पनि त हो नि। म तपाईको यो लोकप्रिय इमेज च्यानल मार्फत सबैलाई स्पष्ट पार्न चाहन्छु कि पृथ्वीनारायण शाहको योगदानलाई गणतन्त्र वा राजतन्त्रको विषयसँग, त्यसको विवादसँग जोडेर हामी नहेरौँ। पृथ्वीनारायण शाहको योगदानको सम्मान गर्नु भनेको हामी नेपाली हुनुको गौरवको अभिव्यक्ति हो। त्यसकारणले गर्दाखेरि यसलाई विवादमा पार्नु हुँदैन र अहिले खास गरी जब नेपालको राष्ट्रिय एकता र अखण्डतामाथि केही गम्भीर प्रश्न चिन्हहरू खडा भइरहेको छ, यो अवस्थामा राष्ट्रिय एकता दिवस मनाएर नेपालको राष्ट्रिय एकता र अखण्डतालाई सुदृढ तुल्याउने तर्फ पनि हामीले सशक्त सन्देश दिन सक्दछौँ। अन्तिममा अध्यक्षज्यू, राष्ट्रिय सभा गृहमा भोलि यहाँहरूले विशेष कार्यक्रम गर्दै हुनुहुन्छ। राष्ट्रपतिज्यूलाई निमन्त्रणा गर्नुभएको छ कि छैन? प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ कि आउँदै हुनुहुन्न? अथवा समग्र भोलिको कार्यक्रम के छ संक्षिप्तमा बताइदिनुहोस् न। हस्, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले 2063 सालदेखि नै पौष 27 गते राष्ट्रिय एकता दिवसको अवसरमा चियापान कार्यक्रमको आयोजना गर्ने परम्परा कायम राखेको छ र यस चियापान समारोहमा हामीले उपराष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, सबै राजनीतिक दलका अध्यक्षहरू, कूटनैतिक नियोगका प्रमुखहरू, सुरक्षा अङ्गका प्रमुखहरू र त्यसको साथसाथै वर्ग समुदायमा रहेका व्यक्तिहरूलाई पनि आमन्त्रित गरेका छौँ। करिब 10,000 निमन्त्रणा हामीले वितरण गरेका छौँ। विगतमा तत्कालीन राष्ट्रपति परमानन्द झा, उपराष्ट्रपति परमानन्द झा पनि यो कार्यक्रममा सहभागी हुनुभएको छ।
पूर्व प्रधानमन्त्रीहरूको कुरा छ। सबै पूर्व प्रधानमन्त्रीजीहरू प्रचण्डदेखि लिएर बाबुराम भट्टराईसम्म यो कार्यक्रममा सहभागी हुनुभएको छ। वर्तमान प्रधानमन्त्री केपी ओली रहँदा पनि नरहँदाको अवस्थामा पनि यो चियापान समारोहमा सहभागी हुनुभएको छ र त्यस कारणले गर्दाखेरि भोलि प्रधानमन्त्री लगायत अन्य विशिष्ट व्यक्तित्वहरू यो चियापान समारोहमा सहभागी भएर राष्ट्रिय एकताप्रति आफ्नो ऐक्यबद्धता पनि जनाउनुहुनेछ र नेपालको राष्ट्रिय राजनीतिमा एउटा प्रमुख पार्टीको रूपमा रहेको आयोजना गरेको कार्यक्रममा सहभागी हुनुहुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। र साथसाथै राप्रपाले काठमाडौँमा मात्र होइन देशभरि नै यो कार्यक्रम विभिन्न कार्यहरूका साथ मनाउने गरेको पनि म जानकारी गराउँदछु। अध्यक्षज्यू, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा हामीसँग कुराकानी गर्दै।